काठमाडौँको बबरमहलमा काठमाडौँ महानगरले पैदलयात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा ल्याएको छ। अब पैदलयात्रु आफैले ट्राफिक लाइट बटन थिचेर बाटो काट्न सक्नेछन्। सोमबारबाट सञ्चालनमा आएको पेलिकन क्रसिङ नामको ट्राफिक लाइटको लागत 10 लाख रुपियाँ रहेको काठमाडौँ महानगरले जनाएको छ। यात्रुहरूको सहजताका लागि जिल्ला अदालत काठमाडौँ अगाडिको सडकमा पैदलयात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखिएको हो। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले बटन थिचेपछि 5 सेकेन्डमा हरियो बत्ती बल्ने र तोकिएको 30 सेकेन्डभित्र पैदल यात्रुले जेब्रा क्रसिङ गरिसक्नुपर्ने बताएका छन्। प्रयोग गर्न नजानेको अवस्थामा दुर्घटना समेत हुने प्रहरी नायब महानिरीक्षक पोखरेलले बताए। आज यो काठमाडौँ महानगरपालिकाबाट राखिएको यो पैदल यात्रुको लागि राखिएको ट्राफिक लाइट हो र यसले चाहिँ अब यसलाई थिचिसकेपछि यसले सहज रूपमा चाहिँ जुन तोकेको समय छ अहिले 30 सेकेन्ड राखेको छ, त्यो 30 सेकेन्डलाई सायद बढाउनु पर्ने होला। त्यो थिचेपछि 5 सेकेन्ड चाहिँ पुग्नुपर्छ, त्यो पुगेपछि हरियो बत्ती बल्छ पैदल यात्रीको लागि। त्यसपछि सहज रूपमा चाहिँ 30 सेकेन्ड या 35 सेकेन्डभित्र चाहिँ क्रस गरिसक्यो, तोकेको समयभित्र क्रस गरिसक्ने हो। त्यो चाहिँ एकदम उपयुक्त छ। पेलिकन क्रसिङ सञ्चालन कार्यक्रममा सहभागी बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले अल्पकालीन रूपमा जेब्रा ट्राफिक राखे पनि दीर्घकालीन रूपले यो हाइवे अर्थपूर्ण नहुने बताएका छन्। यसका लागि जनप्रतिनिधिहरूले अन्डरपास वे बाटो बनाउने तयारी गरिरहेको उनले जानकारी दिए। ट्राफिक लाइट अहिले अल्पकालीन रूपले जेब्रा ट्राफिक लाइटले राम्रै फललाई हुने मैले विश्वास लिएको छु, तर दीर्घकालीन रूपले यो हाइवेमा चाहिँ नि यो अर्थपूर्ण रहँदैन। त्यस कारण अहिले काठमाडौँ जिल्ला बार र चाहिँ हामी स्थानीय वडा कार्यालय लगायतको हामी जनप्रतिनिधि बसेर एउटा रोड म्यापका सहित आगामी वर्षमा चाहिँ यसलाई अन्डर पासवे बाटोको रूपमा जेब्रा क्रसिङ राख्न सक्ने सम्भावना रहेको कारणले दीर्घकालीन रूपले यो हाइवेलाई चाहिँ केन्द्रित गरेर यतातिर जाँदा उपयुक्त हुन्छ। पैदल यात्रु आफैले ट्राफिक लाइट बटन थिचेर बाटो काट्न सक्ने प्रविधि विकसित देशहरूमा पहिलेदेखि नै सञ्चालन हुँदै आइरहेको छ। विकासका काम हुँदै जानु र देश विकास हुनु भनेको सकारात्मक पक्ष हो, तर कुनै पनि प्रविधि प्रयोगमा आउनु अघि त्यसबारे जानकारी दिन सचेतना कार्यक्रम चलाउनु पर्छ। पर्याप्त जानकारी र सचेतना बिना नै सुरु गरिएको पेलिकन क्रसिङले यसबारे जानकारी नभएका तथा साधारण लेखपढ समेत गर्न नजान्ने नागरिकलाई समस्या पर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।